महाकालीमा तुइन तर्ने क्रममा जयसिंह धामी बेपत्ता भएको घटनाबारे छानबिन गर्न घटनास्थल मालघाट गएको गृह मन्त्रालयको टोली दार्चुला फर्किएको छ। भारतीय बाटो हुँदै गस्कु मालघाट गएको छानबिन टोली हिजो मध्याह जिल्ला सदरमुकाम खलङ्गा पुगेको सहायक प्रमुख जिल्लाधिकारी ज्योत्सना भट्ट जोशीले जानकारी दिइन्। गृह मन्त्रालयका सहसचिव एवं छानबिन समितिका संयोजक जनार्दन गौतम नेतृत्वको टोलीले घटनास्थल पुगेर त्यहाँको वस्तुस्थिति ल्याएर फर्किएको उनले बताइन्। समितिले भारतीय एसएसबी र स्थानीयले भारतीय प्रहरी थानामा दिएको उजुरीको सम्बन्धमा पनि जानकारी लिएको बताइएको छ। छानबिन समितिमा सुदूरपश्चिम प्रदेशका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कण्डेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ परीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी भट्ट सदस्य छन्। छानबिन टोली बाहेक सशस्त्र प्रहरी बल नम्बर 44 गढ दार्चुलाका गणपति, एसपी नरेन्द्र बम तथा जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी प्रमुख डिएसपी मनोहर प्रसाद भट्ट पनि घटनास्थल पुगेका थिए। उक्त टोलीसँग भारतको डिडी हाटका भारतीय सीमा सुरक्षा बल एसएसबी कमान्डेन्ट महेन्द्र प्रताप र अन्य दुईजना एसएसबी अधिकारी घटनास्थल पुगेका थिए। टोलीले सहजीकरणका लागि भन्दै एसएसबीका अधिकारीलाई लगेको सहायक प्रमुख जिल्लाधिकारी भट्टले बताइन्। यसै विषयमा सहकर्मी रोशन भट्टले घटनास्थल पुगेकी दार्चुलाकी सहायक प्रमुख जिल्लाधिकारी भट्टसँग कुरा गरेका छन्।